स्वागत छ। सो हामीले यो भिडियोमा एल्कोहललाई कन्टिन्यू गर्नेछौँ। सो एल्कोहललाई कन्टिन्यू गर्नेछौँ। सो एल्कोहलमा हामीले अलरेडी पढिसकेको कुरा के हो? इन्ट्रोडक्सन, नोमेनक्लेचर, क्लासिफिकेसन, देन आफ्टर आइसोमेरिज्म कुरा, एन्ड लास्टमा हामीले डिस्टिङसन अफ 1 डिग्री, 2 डिग्री एन्ड 3 डिग्री। सो यो कुराहरू हामीले अलरेडी एल्कोहलमा पढिसकेका छौँ। सो लेट्स स्टार्ट विथ द जेनरल मेथड अफ प्रिपरेसन अफ एल्कोहल। सो एल्कोहलमा अब कसरी प्रिपेयर गर्न सकिन्छ, सो त्यसमा हामीले 2-3टा पोइन्ट हेर्न सक्छौँ। फर्स्ट इज फ्रम बाई हाइड्रोलाइसिस। सो हाइड्रोलाइसिस गरेर कसरी एल्कोहल प्रिपेयर गरिन्छ त्यो चाहिँ हेरौँ। द फर्स्ट वान इज बाई हाइड्रोलाइसिस अफ अल्काइल हेलाइड। सो अल्काइल हेलाइड भनेपछि आरएक्स। अल्काइल हेलाइड एउटा इक्जाम्पल दियो भने CH3Cl। Here halogen group is chlorine. So when aqueous alkali that is KOH or NaOH is treated with alkyl halide, it gives alcohol. Reaction लेख्नु पर्यो भने here RX plus KOH, RX alkyl halide and this is aqueous KOH. When it is heated, it gives ROH plus KX. This is salt and this is alcohol. So sorry, alcohol बनाउन सकिन्छ from hydrolysis, that is by the hydrolysis of alkyl halide RX using alkali. The next is एउटा मैले यो छोड्दै छु। Here CH3Br is when heated with aqueous KOH. So result के आउँछ एकछिन सोच्नुहोस्, म यहाँ लेख्दै गर्छु। So here CH3 and OH will be added plus remaining result आउने भनेको KBr. So this one is methanol. अब नेक्स्ट हेरौँ। नेक्स्ट के हो? By using a moist silver oxide, that is Ag2O. So using Ag2O. So Ag2O लाई अगेन रियाक्ट गरायो भने H2O सँग इट गिभ्स AgOH। यो पनि एउटा हाइड्रोक्साइड आउने भयो, हाइड्रोक्साइड मेटल अफ हाइड्रोक्साइड। एन्ड नाउ AgOH इज ट्रिटेड विथ अल्काली हेलाइड, द्याट इज RX अल्काइल हेलाइड एन्ड AgOH इट गिभ्स ROH एन्ड AgX. सो हेर दिस आल्ट। सो एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ। दिस वान इज क्लोरोइथेन। व्हेन इट इज हिटेड विथ AgOH it gives ethanol plus AgCl. Again, here is one question for you. CH3Br when heated in presence of Ag2O and H2O. So यहाँबाट आउने रिजल्ट भनेको के हो? AgOH. यो रिजल्ट भनेको यो दुईटालाई रियाक्ट गराएर आउने भनेको AgOH. Now this AgOH is treated with this and we get the result that is CH3. Simply Br लाई केले रिप्लेस गरिदिने OH ले, and Br get attached with the Ag. So AgBr आउने भयो। So यो चाहिँ हाइड्रोलाइसिस of अल्काइल हेलाइड। अल्काइल हेलाइडलाई हाइड्रोलाइसिस गरेर बनाउने तरिका भयो। द नेक्स्ट इज बाई हाइड्रोलाइसिस अफ इस्टर। नाउ इस्टर भनेको इस्टरको यो जेनरल फर्मुला भनेको RC, देयर अक्सिजन डबल बन्डेड and O and this R. So यो दुईटा R डिफ्रेन्ट पनि नसक्छ, सेम पनि नसक्छ। जेनरली हामीले डिफ्रेन्ट छ भने यसलाई R and this one is R dash. So अब when it is RCOO and R dash, then this is called as alkyl part. हाम्रो जुन हरेक अर्ग्यानिक कम्पाउन्डमा हुन्छ अल्काइल ग्रुप। सो दिस वान इज अल्काइल पार्ट। यसलाई हामीले फर्स्ट पार्ट भन्छौँ। स्लाइडमा हेर्न सक्नुहुन्छ। एन्ड दिस द रिमेनिङ पोर्सन इज कन्सिडर्ड एज अल्कानोट पार्ट। यो हाम्रो अल्सो नोन एज कार्बोक्सिलेट, यो सेकेन्डरी पार्ट हो। सो फर्स्ट पार्ट इज दिस एन्ड दिस वान इज सेकेन्डरी पार्ट।
अब कुनै पनि रियाक्सन गर्दाखेरि के हुन्छ, जेनरली हाइड्रोलाइसिसमा के हुन्छ, अल्काइलसँग त्यो ओएच एट्याच हुन्छ एन्ड दिस अल्कानोट पार्ट अर कार्बोजाइलेट पार्टसँग के एट्याच हुन्छ, हाइड्रोजन मात्र, द्याट इज हामीसँग HOH हो, यो भनेको वाटर। सो वाटरमा दिस OH गेट अट्याच्ड विथ दिस एन्ड दिस हाइड्रोजन गेट अट्याच विथ दिस। सो यसमा के बन्न जान्छ, हाम्रो आर छ, CO एन्ड O, यो आर रिप्लेस भएर यहाँ के एट्याच हुन्छ, H, वेयर एज हियर दिस आरसँग OH अट्याच हुन्छ। सो यो के हुनु, यसको फङ्सनल ग्रुप नाउ COOH, द्याट इज COOH, यो के हो, कार्बोजाइलिक एसिड एन्ड यो भनेको हाम्रो एल्कोहल। सो हामीले हेर्न सक्छौँ कि when this is hydrolyzed, that is ester is when hydrolysis of ester is done, the alkyl part of ester gives alcohol and alkanot part gives the carboxylic acid. So दुईटा डिफ्रेन्ट टाइपको अर्ग्यानिक कम्पाउन्ड एउटै रियाक्सनबाट हामीले पाउन सक्छौँ। सो यहाँ त्यसको रियाक्सन बारेमा लेखा छ। सो दिस वान इज इस्टर, नाउ हाइड्रोलाइसिस इज डन and here we get carboxylic acid. This is from the secondary part, that is alkanot part, carboxylic acid, the secondary part or second, and this one is from first part, that is alcohol. Similarly यही केसमा हामीले इफ डाइल्युट NaOH राख्दियो भने यहाँ के राखेको छ, H2O, हाइड्रोलाइसिसमा वाटर युज गरेर हाइड्रोलाइसिस गर्यो भने दिस रिजल्ट आउँछ, यो रिजल्ट आउने भयो। एन्ड वेन इट इज ट्रिटेड विथ डाइल्युट NaOH we can get, यसमा जस्ट मैले यसलाई ब्रेक गरेर लेखेँ भने के हुन्छ, HOH and this one is NaOH. So OH get attached with this, यो R सँग OH अट्याच हुन्छ यहाँ पनि and in this context also. सो आउने भनेको एउटा अल्कोहल यहाँ, सो यो अल्कोहल, सो दुईटैमा अल्कोहल आउने सेम छ। जस्ट द थिङ इज यहाँ रिमेनिङ के छ, RCOO, यो माथिको केसमा यो RCOO कम्बाइन गर्छ यो H सँग एन्ड इट गिभ्स कार्बोजाइलिक एसिड, बट इन दिस केस इट अट्याच विथ Na एन्ड इट गिभ्स सोडियम अल्कानोट। सो यति मात्र डिफ्रेन्स रहेछ। सो यसलाई हामीले सेपोनिफिकेसन रियाक्सन पनि भन्न सक्छौँ। तलको जुन रियाक्सन दिएको छ द्याट इज कल्ड एज सेपोनिफिकेसन। अब इक्जाम्पल हेर, अब हामीलाई इक्जाममा सोध्यो भने मात्र एसिडिक हाइड्रोलाइसिस सोधाइछ भने हामीले सिम्पली CH3COO and CH2CH3, this reacts with H2O, यो नलेखि नै हुन्छ यहाँ, जस्ट H2 and it gives the result, दुईटा दिन्छ, थाहा नै छ, एउटा कार्बोजाइलिक एसिड and the next one is alcohol. So आउने भनेको CH3 जुन यो पोर्सन छ यति भनेको CH3 and COH प्लस द नेक्स्ट आउने भनेको इन दिस पोर्सन CH3 CH2 and OH will be attached. So this is alcohol and this is carboxylic acid. So यो चाहिँ सिम्पली एसिडिक रियाक्सन, एसिडिक हाइड्रोलाइसिस सोध्यो भने यति मात्र लेखे पुग्छ। नाउ सेपोनिफिकेसन रियाक्सन सोध्यो भने जस्ट हामीले H2O को केसमा यसलाई रिप्लेस यहाँ NaOH युज गरिदिने, फर्स्ट जुन कार्बोजाइलिक एसिड आएको थियो त्यसमा जस्ट O हुन्छ, जस्ट H लाई Na ले रिप्लेस गरिदिने and here the reaction is same. So this reaction is considered as a saponification. यति मात्र डिफरेन्स रहेछ। नाउ sodium or potassium salt of long chain higher carboxylic acid known as fatty acid is called soap. So what do you mean as soap? सोध्यो भने
अब सर्ट क्वेसनमा आइरहेको हुन्छ वाट इज सोप. सो सिम्पली सोडियम और पोटासियम साल्ट अफ लङ चेन हायर कार्बोजाइलिक एसिड इज कल्ड सोप. एन्ड हाउ सोप इज प्रिपेयर्ड सोध्यो भने यो सेपोनिफिकेसनको रियाक्सन लेखिदिनु पर्यो. सो ड्युरिङ द अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर सोप इज फर्मड एज वान अफ द प्रोडक्ट. किनभने अर्को प्रोडक्ट एल्कोहल पनि बनिरहेछ. सो इट नेभर गिभ्स सिङ्गल प्रोडक्ट. यहाँ दुईवटा प्रोडक्ट आउँछ. देन आफ्टर त्यो दुईवटाको सेपरेसन गर्नुपर्छ. देन ओन्ली द सोप इज एक्सट्र्याक्टेड. Now the next method for the preparation of alcohol is from primary amine. Primary amine भनेपछि RnH2. This is primary भनेपछि 1 degree amine. So from this, so अब यो प्राइमरी एमाइनबाट अल्कोहल कसरी बनाइन्छ यहाँ अलरेडी दिएको छ. सो यहाँ मैले लेखेर देखाउँछु. सो दिस इज प्राइमरी एमाइन and when it is treated with nitrous acid, that is HNO2. So this one is nitrous acid. So when these two are treated in presence of, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि डिफ्रेन्ट कन्डिसन चाहिन्छ. त्यो के रहेछ, फर्स्टमा NaNO2 प्लस HCl नि चाहियो. अनि अर्को सिचुएसन कोल्ड हुनु पर्यो एन्ड टेम्परेचर मस्ट बी द्याट इज 0 to 5 डिग्री. सो द्याट इज कोल्ड. सो यहाँबाट जुन यति गरेपछि जुन आउने रिजल्ट हो द्याट इज ROH, एल्कोहल प्लस नाइट्रोजन ग्यास एन्ड प्लस हाइड्रोजन, द्याट इज वाटर. सरी, सो दिस इज वाटर. सो दिस इज रियाक्सन. यसको इक्जाम्पल यहाँ दिएको छ. सो हेयर इथाइल एमाइन इज ट्रिटेड विथ नाइट्रस एसिड द्याट इज HNO2 and it gives ethanol, nitrogen gas and water. अब एउटा हजुरहरूको लागि सिम्पली CH3 यहाँ हेर्न सक्नुहुन्छ. हेयर जुन कार्बनको चेन छ त्यो सेम जस्ताको त्यस्तै, जस्ट NH2 ग्रुप इज रिप्लेस्ड बाई OH. सो यहाँबाट आउने भनेको CH3, NH2 विल बी रिप्लेस्ड बाई OH प्लस नाइट्रोजन ग्यास प्लस वाटर. So this is the second way for the preparation of alcohol. Now start the industrial preparation of alcohol. मैले यो कोर्स सुरु गर्नुभन्दा पहिले भनेको थिएँ हामीले यो च्याप्टरमा दुईटा तरिकाले कसरी एल्कोहल बनाइन्छ पढ्छौँ. one is in laboratory preparation and the next one is industrial preparation. So laboratory preparation हामीले दुईटा टाइप पर्यो. एउटा फ्रम अल्काइल halide, that is hydrolysis from alkyl halide and ester. Alkyl halide and ester को पनि हामीले hydrolysis देखाएको थियौँ. And the second is from 1 degree amine. Now industrial मा हामीले के पढ्छौँ industrial भित्र. So the first way is by oxo process. By oxo process. हजुरहरूले पनि यो नोटमा लेख्न सक्नुहुन्छ. पछि त स्लाइड कि त डकुमेन्ट पाउनु गयो भने ठिक छ, नभए यो पनि अहिलेदेखि नै यो नोट गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ. सो फर्स्ट वान इज बाई अक्सो प्रोसेस. सो हेयर CH2 डबल आइडी इथिन. इन अक्सो प्रोसेस हेर्न सक्नुहुन्छ कि इथिन इज युज इन प्रेजेन्स अफ कार्बन मोनोक्साइड एन्ड हाइड्रोजन ग्यास. यसलाई हाई टेम्परेचर एन्ड प्रेसरमा रियाक्ट गरायो भने इट गिभ्स प्रोप्यानल. यो AL आएपछि दिस इज अल्डिहाइड. अल्डिहाइड च्याप्टरमा यसको नेमिङ कसरी गरिन्छ त्यो कुराहरू हामी कभर गर्छौँ. सो हेयर दिस इज अल्डिहाइड. नाउ दिस अल्डिहाइड इज ट्रिटेड विथ हाइड्रोजन इन प्रेजेन्स अफ PD and is heated, then it gives propan 1-ol. So यहाँ हेर्न सक्नुहुन्छ इथेन द्याट इज दुईटा कार्बन भएको कम्पाउन्ड थियो एन्ड इट गेट चेन्ज इन्टु प्रोप्यानोन. सो कार्बन इन्क्रिज भएर आयो. That's why this note is very important. Methanol and ethanol cannot be prepared by this method. So using this oxo process we cannot prepare methanol and ethanol. Why? किनभने मिथिन भन्ने कम्पाउन्ड एक्जिस्ट गर्दैन. सो इथिनबाट सुरु गर्नु पर्यो एन्ड इथिन युज गर्दाखेरि 1 कार्बन अट्याच भएर आउँछ
जसले गर्दाखेरि यो दुईटा कार्बनबाट तिनटा कार्बन बन्न जान्छ 3C। त्यही भएर यो मिथानल एन्ड इथानल इज नट पोसिबल। रिएक्सन कसरी यसको मेकानिजम when CO is reacted with H2 it gives यो चाहिँ हाम्रो HCOS बन्छ। then after this react with alkene and it gives propanol, that is aldehyde, and this propanol again treated with H2 and PD in presence of heat and it gives propan 1-ol. Now what is carboli so what is carbonylation? So the reaction in which carbonyl C double bond carbonyl group भनेको C double bond. So when the reaction in which carbonyl group is added to the substrate molecule, यो भनेको substrate, यो भनेको product. So when the carbonyl group is added to the substrate molecule, it is known as carbonylation. यो reaction हुने भयो, that is oxo process. इक्जाममा वाट इज कार्बोनाइलेसन सोध्यो भने यति यसको डेफिनेसन लेखेर यो इक्जाम्पल पनि लेखिदिनु पर्छ। सो द नेक्स्ट थिङ इज फर्माइलेसन। सो फर्माइलेसनमा के हुन्छ, दिस वान इज कार्बोनाइलेसनमा कुन फर्स्टमा ग्रुप अट्याच हुने भयो, CO। सिमिलरली फर्माइलेसनमा के आउँछ, CO and H पनि added. So when this COH group is added to the substrate, that is added to substrate, when this COH group is added to the substrate molecule, it is called as formylation. अनि त्यसको पनि हजुर प्रोपेनलसँग मात्र छ भने यहाँ के भएको छ, COH सबै अट्याच भएर आएकोले यही इक्जाम्पल हामीले फर्माइलेसनको लागि पनि दिन सक्छौँ। नाउ सिन्स द हाइड्रोजन एन्ड फर्माइल ग्रुप इज एडेड इन्टु द अल्किन, since the hydrogen and the formyl group is added into the alkene molecule, oxo process can also be called as hydroformylation process. So hydroformylation process यसको रिजन भनेको यसमा हाइड्रोजन सँगसँगै फर्माइल ग्रुप that is CHO, this group is added to the alkene, that's why it is considered as hydroformylation process. अब फर्स्ट प्रोसेस हाम्रो अक्सो प्रोसेस भयो। नाउ सेकेन्ड प्रोसेस द्याट इज बाई हाइड्रोबोरेसन, द्याट इज अल्सो सिम्पल फर्म हामीले HBO भनेको मैले छुट्याएको छु, अक्सिडेसन, द्याट इज बाई हाइड्रोबोरेसन अक्सिडेसन अफ अल्किन। यहाँ के हुन्छ भने हाम्रो मेजर सबस्ट्रेट भनेको इथिन, द्याट इज अल्किन नै छ। When alkene is treated with two molecules, that is diborane, borane भनेको हाम्रो CH3, and when it gets twice, that is diborane. So when ethene reacts with diborane in presence of ether, it gives ethyl borane. Simply BH2 group अट्याच हुने भयो, यो डबल बन्ड हटेर जान्छ, एउटा हाइड्रोजन यहाँ अट्याच हुने, सो दिस सिंगल बन्ड मात्र हुन्छ यहाँ, one hydrogen here attached and अर्को BH2 group यता अट्याच हुन्छ। अगेन दिस इथाइल बोरेन इज एडेड इन अल्किन, फेरि अल्किनमा छ भने इट गिव्स डाइइथाइल बोरेन, जस्ट यसको मोलिक्युल डबल हुने भयो। नाउ अगेन दिस इज ट्रिटेड विथ इथिन, इट गिव्स ट्राइइथाइल बोरेन। सो हामीले यहाँबाट हेर्न सक्छौँ कि हाइड्रोजन रिप्लेस भइरहेछ, हियर दुईटा हाइड्रोजन, हियर सिंगल हाइड्रोजन, here no hydrogen, and lastly this boron also get replaced and OH group is added, that is ethanol. So this is the process by which ethanol is prepared. So this process is known as hydroboration oxidation of alkene. In this process
फाइनल हाइड्रेसन प्रोडक्ट इज एन्टी मार्कअफ रुल यहाँ आएको छ। सो हामीले हेलो एल्केन च्याप्टरमा मार्कअफ रुल के हो रुल एन्ड एन्टी मार्कअफ रुल पढाएको थियो। सो मार्कअफ रुल मैले एकचोटि फेरि सम्झाइदियो भने वेन अनसिमेट्रिकल that is ethene CH3 CH and double bonded CH2. So this is unsymmetrical. Unsymmetrical कुरा गऱ्यो भने simply CH2 double bond CH2. So this is symmetrical, this is unsymmetrical. When unsymmetrical alkene is treated with any acid भनौँ न HCl, then आउने रिजल्ट जुन थियो त्यहाँ के हुन्छ, हाइड्रोजन गेट अलवेज अट्याच्ड विथ दि, जहाँ हाइड्रोजनको मात्रा धेरै छ, here is 2 हाइड्रोजन एटम, so this hydrogen will attach to this and this Cl will attach to this group. So यहाँ आउने भनेको CH3 CH CH3 and here Cl. So यो चाहिँ केले भन्छ एन्टी sorry this is the Markov-Nikov rule. Markov-Nikov rule ले यो कुरो भन्छ, but in this context here the Markov-Nikov rule is not followed and the product is anti-Markov-Nikov even though the reacting is alkene is unsymmetrical. So एउटा स्पेशल केस नै भनौँ, अल्किन छ अनसिमेट्रिकल पनि हो बट यसले मार्कअफ-निकव रुल फलो गर्दैन। हामीले हेलो एल्केनमा पढाएको थियौँ कि द्याट इज परअक्साइड इफेक्ट पनि भनिन्छ, त्यहाँ परअक्साइडलाई एड गरेर एन्टी मार्कअफ-निकव रुलतिर लग्न सकिन्छ। नाउ द नेक्स्ट वे इज बाई एल्कोहोलिक फर्मेन्टेसन। अहिलेसम्म हामीले दुईवटा, बाई ओक्सो प्रोसेस एन्ड द नेक्स्ट इज बाई हाइड्रोबोरेसन अक्सिडेसन प्रोसेस। नाउ द नेक्स्ट वान इज एल्कोहोलिक फर्मेन्टेसन। सो ओक्सो एन्ड HCBO प्रोसेस पढिसक्यो। नाउ एल्कोहोलिक फर्मेन्टेसन। सो जेन सिम्पली फर्मेन्टेसन मिन्स कुहिनु, कुहेर कसरी बनाइन्छ। सो लेट्स स्टार्ट। सो इन दिस प्रोसेस high degradation of complex organic molecule like carbohydrate into simple molecules by means of enzyme is called fermentation. So जुन long chain of organic compounds are generally carbohydrates, they are broken down and converted into small organic molecule in the presence of by the means of enzyme that is known as fermentation. And if the alcohol is prepared by fermentation, the process is called alcoholic fermentation. So you चाहिँ general definition of alcoholic fermentation हुने भयो। Now alcoholic fermentation is used for the industrial preparation of ethyl alcohol using molasses. And now the molasses is molasses. So molasses is a dark brown colored syrup liquid left after the crystallization of sugar from sugar cane process. So हामीले सुगर प्रोड्युस बनायो भने सुगर क्यानको लिक्विडबाट त्यहाँ जुन बाँकी भएको ब्ल्याक ब्राउन प्रोडक्ट हुन्छ नि, लाइक सिरप इन लिक्विड फर्म, द्याट इज नोन एज मोलासेस एन्ड इट कन्स्टिट्युट अफ 50% अफ कार्बोहाइड्रेट इन द फर्म अफ सुक्रोज एन्ड ग्लुकोज एन्ड फ्रुक्टोज। सो हामीले त यति यो कुरा पहिलेबाट थाहा छ कि सुगर क्यानमा सुगर हुन्छ एन्ड इन द फर्म अफ सुक्रोज फ्रुक्टोज एन्ड ग्लुकोज। सो त्यो रियाक्सन एकचोटि हेरिहालौँ। सो हेयर सुक्रोज द्याट इज C12H22O11 it treated with water H2O in vortex and it gives glucose and fructose. So sucrose broke down into glucose and fructose. Now this glucose कि त fructose दुईटै भनेको सेम कुरो, जस्ट यसको मोलिकुलर फर्मुला सेम छ, जस्ट स्ट्रक्चर अलिक डिफ्रेन्ट हुन्छ। सो नाउ वेन दिस ग्लुकोज और फ्रुक्टोज दुईवटा कुनैलाई जिमेजको सँग रियाक्ट गरायो भने आउने प्रोडक्ट भनेको एल्कोहल हुन्छ। सो दिस इज द वे
and this is carbon dioxide. So this is the way in by which the alcohol is prepared in industry, and this is simply known as alkyl fermentation. So now एउटा example हेरौँ, इथाइल एल्कोहल. इथाइल एल्कोहल भनेपछि C2H5OH फर्ममा लेख्यो भने that is CH3CH2 and OH. So this is ethyl alcohol. So ethyl alcohol, how ethyl alcohol is prepared by fermentation with molasses यहाँ चाहिँ देखाएको छ. So फर्स्टमा के हुन्छ, dilution. So molasses is diluted up to 10% concentration by adding water. So molasses के थियो, the left out syrup while preparing sugar from sugar cane. So त्यसलाई पहिले water add गरेर dilute बनाइन्छ. Then after acidification, the diluted solution is then acidified with dilute H2SO4 in order to prevent from the growth of bacteria. So bacteria harus नबनोस् त्यहाँबाट बचाउनको लागि acidification processबाट लगिन्छ. Then after nitrogenous compound is added, nitrogenous compound like urea or ammonium sulfate is added to the specified solution as a food for yeast. त्यो सकेपछि addition of yeast हुन्छ. So yeast is then added as the source of enzyme which contains the enzymes, that is invertase and gymase. हेर्न सक्नुहुन्छ, सुक्रोज लाइक इन्भर्टेज, देन आफ्टर जाइमेजको सँग रिएक्ट भएर आउने रिजल्ट भनेको अल्कोहल थियो. सो अब इस्टको काम पनि भइसक्यो. नाउ द फर्मेन्टेसन प्रोसेस took place. So thus the prepared whole mixture is then kept in a large fermentation tank. एउटा ट्याङ्कमा राखिन्छ at about 30 degrees Celsius room temperature for 3 to 4 days for fermentation. अब यसमा राखेर यसलाई जेनरली 3 to 4 days सम्म छोडिदिन्छ अनि त्यसमा आफै फर्मेन्टेसन भइराख्छ. एन्ड लेटर दिस फर्मेन्टेड लिक्विड कन्टेन्स 15 to 18% of ethyl alcohol called was. Now the fractional distillation of was. अब जुन आएको हुन्छ लिक्विड, द्याट इज वास, कलेक्ट भएको वास, त्यसलाई डिस्टिलेसन प्रोसेसको हेल्पले इथाइल एल्कोहललाई एब्स्ट्र्याक्ट गरिन्छ. सो दस द अब्टेन्ड वास इज देन सब्जेक्टेड टु फ्र्याक्सनल डिस्टिलेसन इन अ स्पेसल फ्र्याक्सनेटिङ कल्युम. इन द कल्युम इज डिभाइडेड इन्टु नम्बर अफ कम्पार्टमेन्ट बाई द मिन्स अफ प्लेट विच इज अल्सो प्रोभाइडेड विथ द भल्भ्स एन्ड ड्रपिङ ट्युब. सो जेनरली जुन यसको कम्पार्टमेन्ट हुन्छ यसमा डिफ्रेन्ट कम्पार्टमेन्ट बनाएको हुन्छ कि लाइक दिस, एन्ड यो हिट गरिन्छ एन्ड डिफ्रेन्ट कम्पार्टमेन्ट. अब कुनै कुरालाई हामीले हिट गऱ्यो भने त्यो भ्यापराइज हुन्छ अनि माथि गइरहेको छ. सो माथि जाने बित्तिकै कोल्ड भएर फेरि कन्डेन्स हुँदै डिफ्रेन्ट कम्पार्टमेन्टमा आफ्नो डेन्सिटी अनुसार यो जम्मा हुन्छ, कलेक्ट हुन्छ भनौँ न. सो द स्टिम इज सर्कुलेटेड फ्रम द bottom of the column. When the vase is subjected into the column from the top, it moves down and meet with the upcoming current of the steam, which convert the ethyl alcohol present in the vase into a vapor which rises up and pass through the condenser, where it condenses and finally collected in the receiver as a liquor. And last, the collected liquor contains 95%, that is purest भनौँ न, एकदमै प्योर त होइन बट अराउन्ड 90 or 95% सम्म केही कुरा छ भने त्यसलाई हामीले प्योर भन्न मिल्छ. सो अराउन्ड 95% अफ इथाइल एल्कोहल इज collected, which is generally called as rectified spirit. सो यो च्याप्टरमा यो भिडियोमा यति नै. अब योभन्दा अगाडिको कुरा हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ.